गुड आफ्टरनुन, नमस्कार। आजको मेन प्रेस कन्फरेन्स चाहिँ हामी 16 तारिक इनर लाइन पर्मिट लिएर जुन जनसंसद गरिरहेको छौँ आदमपुलमा, त्यो लिएर छ। र आज सिक्किमको निड अफ द आवर नै हाम्रो इनर लाइन पर्मिट छ। किन आज इनर लाइन पर्मिट हामीलाई चाहिन्छ? धेरै कारण छ। एउटा त निग्नोर भाइले भनेको जस्तो डेमोग्राफी चेन्ज हुँदैछ। अब डेमोग्राफी सडनली 1-2 सालमा चेन्ज हुँदैन, यसलाई टाइम लाग्छ। 15-20 साल गरेर एन्टायरली चेन्ज गऱ्यो भने, सिक्किमको डेमोग्राफी चेन्ज गऱ्यो भने सिक्किमको जुन अधिकारहरू छ त्यो हामी हराउन थाल्छ र धेरै प्रब्लम्सहरू भोलिको दिन हामी सिक्किमे सबैले फेस गर्नेवाला छौँ डेमोग्राफी चेन्ज गरेर। अर्को कारण छ फेरि अहिलेको मुख्यमन्त्री मिस्टर PS गोले धेरै कमजोर मुख्यमन्त्री सिक्किमको लागि भएको छ। उहाँको पनि एन्ट्री ब्याकडोर एन्ट्री भएकोले गर्दा आज एउटा पपेट सरकार, पपेट CM भएर हुनुले गर्दा आज सिक्किमलाई त्यो धेरै खतरामा छ। र उहाँ एउटा पपेट CM हुनु, ब्याकडोर एन्ट्रीले गर्दा उहाँले गर्दा चाहिँ हामी सबै सिक्किमै आज खतरामा छ। र त्यो इस्युजहरूले गर्दा आज इनर लाइन पर्मिट किन चाहिरहेको छ? जस्तै उहाँको अन्डरमा वान नेसन वान रासन कार्ड इजिली गर्यो। CA गभर्मेन्ट अफ इन्डियाले अहिले सुरु गर्दैछ। कुनै इस्युज लिएर, सिक्किमै इस्युज लिएर PS गोले साहबज्यूले एउटा सिक्किमको लागि अहिले माग र लडाइँ गर्नु सकेको छैन। उहाँको एउटै छ, आफ्नो चौकी कसरी बचाउनु, अझै लामो कसरी तान्नु। र त्यसले गर्दा एउटा थ्रेट छ सिक्किमको लागि। उहाँ जतिसम्म मिस्टर PS गोले CM हुन्छ त्यतिसम्म सिक्किम र सिक्किमे जनताको लागि एउटा ठुलो थ्रेट हो। र सेकेन्डमा अहिले हेर्नु हुँदैछ कतिवटा इस्युजहरू, यो क्राइमदेखि लिएर ड्रग्सदेखि लिएर कतिवटा इस्युज छ। त्यो जति हेर्दै जाँदाखेरि मेजोरिटी पर्सन हाम्रो बाहिरको छ। आज सिक्किममा यो ILP लागू गरेर कसलाई रोक्दैन, आउनु जानु टुरिस्टदेखि लिएर आज सिक्किममा कतिजना काम गरिरहेको छ। सेन्ट्रल गभर्मेन्टको छ, प्राइभेट कम्पनीजमा छ, प्रेसमै कतिजना हुन्छ। ILPले कुनै धक्का गर्दैन त्यो तपाईँहरूको यहाँ काम गर्नु लागि। यस, धेरै मान्छेहरू छ अर्कै मकसदले आउने सिक्किम, जो बाहिरदेखि आउँदैछ, जुन अहिले क्राइम्सहरू भइरहेको छ। राम्रो मान्छेहरू अहिले सिक्किममा काम गर्नेहरूलाई पनि त्यो मान्छे 2-3 जना मान्छेले जो बाहिरदेखि आएर जो नराम्रो काम गर्दैछ सिक्किममा, उहाँहरूको एउटा राम्रो बाहिरको काम गर्नेहरूको पनि एउटा इमेजलाई उहाँले धक्का दिँदैछ। कारण हाम्रो सिक्किम गभर्मेन्टमा अझै पनि एउटा डेटाबेस केही पनि छैन, को आउँदैछ को जान्दैछ, केही एउटा राखेकै छैन। इनफ्याक्ट ILP हामीले जब माग गऱ्यौँ, तारा भट्टराईजीले भन्नुभएको, हामीले एसेम्ब्लीमा पनि उहाँले डिस्कस डिबेट गर्नुभयो। त्यति बेला CM PS गोले साहबले पनि उहाँलाई सपोर्ट गर्यो, हामीले पनि BJPले पनि सपोर्ट गर्यो। इनफ्याक्ट हाम्रो MLA साहब DR थापाज्यूले यो प्रश्न पनि राख्यो। र त्यो गर्दा पनि हामीले उहाँहरूलाई ILP लिएर एउटा अमित शाहज्यू आउँदाखेरि होम मिनिस्टरलाई एउटा मेमोरेन्डम चढाउनु भन्दा पनि चढाइन। इनफ्याक्ट तपाईँले देख्नुभयो अमित शाह आउँदा बाटो पनि 2 दिनमा बनिहाल्यो। पानीको प्रब्लम, उहाँले पानी पर्दैछ, अरू जग्गा त बाटो बनाउनु सक्दैन पानी झरीले। अमित शाहज्यू आउँदा त पानी झरी पनि हुँदैन रहेछ, बाटो बनाउनु सक्दा रहेछ त। होर्डिङ्स लगायो चारैतिर, SKM को PS गोले साहबको फोटो लिएर अमित शाहलाई वेलकम। हामीले, हाम्रो सिक्किमले धेरै कोसिस गर्यो होर्डिङ एउटा उहाँ अमित शाहको रुटमा लगाउनु लागि, हामीलाई जग्गै दिएन। लास्टमा हामीले जग्गा पायो, हामीले होर्डिङ लगायो। भारत र सिक्किमको सुरक्षाको लागि ILP जरुरत छ। हामीले अमित शाहज्यूको लागि देखाउनु लागि हाम्रो सिक्किम पार्टीले होर्डिङ लगाएको। त्यो होर्डिङ पनि हामीले, तपाईँलाई म फोटो देखाउन चाहन्छु, यो होर्डिङ हामीले लगाएको थियो। र अमित शाह आउने भोलिपल्ट बेलुकैपट्टि हाम्रो सिक्किम पार्टीको होर्डिङ हटाएर PS गोले साहबको उहाँ आफैको फोटो हालेर अमित शाहज्यूलाई वेलकम गरिरहेको छ, हाम्रो होर्डिङ पनि फटाइदिएर। अब यस्तो खालको CM जब छ, सिक्किमको माग त गर्नु त उतै छाडिदिनुहोस्। एउटा हाम्रो सिक्किम पार्टीले सिक्किमको इस्युज राख्दा पनि एउटा होर्डिङ पनि फटाएर उहाँकै आफ्नो फोटो लगाएर त्यो एउटा तेल हाल्ने, एउटा चम्चागिरी गर्नेमा लागिरहेको छ। र कसरी उहाँले सिक्किमको सुरक्षा गर्न सकिन्छ? अहिले निग्रोजीले भनेको जस्तो लास्ट इलेक्सनमा हेर्नुहोस् डेमोग्राफी कसरी चेन्ज हुँदैछ। 2014 को इलेक्सन र 2019 को इलेक्सन होस्। 2019 को इलेक्सनमा सिक्किममा भोटर लिस्टको 18% बढेको छ, जसमा कि सिक्किममा जुन चाहिँ फर्टिलिटी रेट छ इन्डियाको सबैभन्दा कम्ती छ फर्टिलिटी नानी जन्माउनेमा। र भोटर लिस्टमा जुन नाम पर्सेन्टेज बढेको छ इन्डियामा सबैभन्दा ज्यादा 17% अलमोस्ट 18% भएको छ। वेरस तपाईँले आज बेङ्गलसँगै कम्पेयर गर्नुहोस्, बिहारसँगै कम्पेयर गर्नुहोस्, बिहारको आज फर्टिलिटी सबसे हाई छ।
2014 र 19 को उहाँहरूको डिफ्रेन्सिएट गर्दाखेरि बिहारको भोटर लिस्टमा पर्सेन्टेज खालि 11% मात्रै बढेको छ। बेङ्गलको सेम आज, बेङ्गल पनि एउटा पपुलेसन वाइज यति ज्यादा छ, उहाँहरूको फर्टिलिटी रेट पनि सिक्किमभन्दा धेरै ज्यादा छ। बेङ्गलमा पनि 14 र 19 को इलेक्सनको पर्सेन्टेज, भोटर लिस्टको नाम पर्सेन्टेज हेर्दा बेङ्गलमा पनि खालि 11% मात्रै बढेको छ, गएर सिक्किममा 18%। सो यो प्रकारले डेमोग्राफीहरू चेन्ज गर्दैछ। अर्को छ फेरि हाम्रो आयो सिए लागू हुँदैछ। अमित शाहज्यूले पार्लियामेन्टमा यस भन्यो कि सिए सिक्किममा लागू हुँदैन 371F ले, त्यो त उहाँले भन्यो। तर हाम्रो गभर्मेन्टको यति पनि दिमाग छैन कि एउटा एसेम्ब्ली सेसन कल गरेर अन्डर आर्टिकल 371F सिए चाहिँ हामीले हाम्रो एसेम्ब्लीमै पास गरेर चाहिँ सिए लागू हुँदैन, त्यो त भन्नु सक्थ्यो नि त। तर त्यसको पनि आँटै गर्दैन उहाँहरूले। र अर्को मेन छ 1 नेसन 1 रासन कार्ड। अब विदाउट एसेम्ब्लीमा डिस्कसन डिबेट गरेर यो पास गर्यो। यस हामी पनि चाहन्छौँ उहाँ रासन पाओस् गरिब जनताले, तर एसेम्ब्लीमा जुन आर्टिकल 371 सबैभन्दा ठुलो हाम्रो छ, एसेम्ब्ली हाम्रो सबैभन्दा ठुलो गर्छ आर्टिकल 370, त्यसमा डिबेट एन्ड डिस्कस त गर्नु सकिन्छ। र त्यसले गर्दा 1 नेसन 1 रासन कार्ड पनि विदाउट डिबेट डिस्कसन एसेम्ब्लीमा नगरी पास गरेको छ। यानि कि भोलिको दिनमा हामी कतिवटा माइग्रेन्ट वर्कर्सहरू अहिले त एक्लै आउँदैछ, कोही कार्पेन्ट्री गर्नु, कोही के गर्नु, तर 1 नेसन 1 रासन कार्डले सायद उहाँलाई इन्क्रिज गर्दैन। भोलिको दिनमा फ्यामिली नै लिएर रासन नै पाउनु थाल्यो भने त उहाँहरूको एक्सपेन्डिचर कम्ती हुन्छ, उहाँहरू पुरा फ्यामिली लिएर पनि आउनु सक्छ। र हामी त्यो पनि वेलकम गर्छौँ। तर आइएलपी लागू गरौँ न, इनर लाइन पर्मिट हामीले लागू गर्नु सक्यो भने डेटा हाम्रोमा हुन्छ, को जान्छ को हुँदैन, को आउँदैछ को जान्दैछ। सबैभन्दा ठुलो इक्जाम्पल 2 जना व्यक्तिले जन्तर मन्तरमा जुन प्रकारले सिक्किम विरोध र आर्टिकल 371F विरोध गरे, उहाँहरूको डेटा छैन। आएर गेजिङमा बिहा पनि गरे रहेछ, बिहा गरेर हाम्रो लोकलमा एउटा बहिनीलाई बिहा गरेर त्यहाँदेखि काम पनि गर्यो, बादमा त्यहाँ झगडा के हुँदा फ्यामिली उहाँको के झगडा भएर गएर उहाँले आज दिल्लीमा जन्तर मन्तरमा च्यालेन्ज गर्दैछ आर्टिकल 370, कारण हाम्रोमा आइएलपी छैन, हाम्रोमा डेटाबेस छैन। अमित शाहज्यूले नै आजको न्युज कन्फरेन्समा, आजको न्युज एनडीटीभीमै हेर्नुहोस्, अरू हेडलाइन्समा पनि हेर्नुहोस्, एनआरसी लागू गर्दैछ। उहाँले भन्दैछ इलिगल इमिग्रेन्ट्सहरू हामी हटाउन चाहन्छौँ। र सिक्किम त आज 3वटा देशले यो बोर्डर सेयर गरिरहेको छ, प्लस 1.5 आवर 2 आवर्समा हामी बङ्गलादेश पुग्दैछौँ। रम्फू बोर्डरदेखि या मल्ली बोर्डरदेखि त 1.5 आवरमा बङ्गलादेश, 4वटा कन्ट्रिजको हामी उयो छ। सबैभन्दा जरुरत इनर लाइन पर्मिट आज देशमा कुनै स्टेटलाई लाग्छ भने सिक्किमलाई जरुरत छ। अलरेडी उहाँले 4वटा राज्यमा दिनु भइसकेको छ, मणिपुर, अरुणाचल, मिजोराम र नागाल्यान्डमा। त्यो स्टेटहरूको तपाईँले बोर्डर हेर्नुहोस्, इन्टरनेसनल कन्ट्रीसँग एउटा कन्ट्रीसँग मात्रै छ ज्यादाको। यस अरुणाचलको चाइनासँग छ, नागाल्यान्ड र हाम्रो अरू मणिपुरहरू बर्मासँग छ। त्यति थ्रेट त छैन, भएर चाइनादेखि त हाम्रो अझै पनि थ्रेट छ सेक्युरिटी वाइज, र कति लद्दाखमा हामीले हेरिसकेका छौँ। र त्यसले गर्दा चाहिँ नेसनल सेक्युरिटीको लागि पनि इनर लाइन पर्मिट 4वटा अर्को राज्य, यस उहाँले पनि पाउनुपर्छ, पायो हामी खुसी नै छ। तर सिक्किमलाई सबैभन्दा जरुरत छ इनर लाइन पर्मिट, कारण हामी त झन् 4वटा कन्ट्रीसँग यहाँ उयो भइरहेको छ। र त्यसले गर्दा हालैमा पनि इनफ्याक्ट अस्ति भर्खरै कालिम्पोङमा पनि तपाईँले हेडलाइन्समा सुन्नु पायो कि एउटा पाकिस्तानी एजेन्ट पनि पक्रिनु पर्यो। कालिम्पोङ कति टाढो छ, आधा घन्टामा हामी पुगिहाल्छ मल्लीदेखि। र यस्तो थ्रेटहरू हुँदा चाहिँ हामीलाई इनर लाइन पर्मिटको धेरै जरुरी छ। र हामीलाई लाग्छ कि यो 16 तारिक हामी सबै, विराजजीले भनेको छ, हामी सबै पोलिटिकल पार्टिजहरूलाई हामीले निमन्त्रण दिएको छौँ, एनजिओजहरूलाई। इनफ्याक्ट सिक्किमको मात्रै होइन, कतिजना नेसनल गभर्मेन्टमा पनि सेन्ट्रल गभर्मेन्टको इम्प्लोइजहरू हुनुहुन्छ होला, कोही प्राइभेट कम्पनीजमा सिक्किमको छैन भने उहाँहरू पनि यसलाई स्वागत छ कि इनर लाइन पर्मिटले उहाँहरूको पनि कसरी हेर्नु सकिन्छ, त्यसको पनि प्रश्न राख्नुहोस्। उहाँहरूको पनि सजेसन्स के छ, सुझाव के छ, त्यो हामी सब डिस्कस गरेर डिबेट गरेर राख्नेवाला छौँ। र यो इनर लाइन पर्मिट चाहिँ हाम्रो सिक्किम पार्टीको मात्रै होइन, यो हामीले एउटा पोलिटिकल इस्यु बनाएको पनि होइन र हामी बनाउनु पनि चाहन्न। यो एउटा सिक्किमको सुरक्षा हो र सिक्किमलाई डेमोग्राफी चेन्ज गर्नु लागि 1-2 सालमा चेन्ज हुँदैन, लङ टर्म हेरेर नै चेन्ज हुन्छ। र आज सिक्किममा सबैभन्दा ठुलो हाम्रो प्रब्लम्सहरू छ फेक सिओआई, फेक आरसी, फेक भोटर लिस्टहरू भइरहेको छ। र यो त हामी कहीँ न कहीँ रोक्नु पऱ्यो नि त।
बनाउने मान्छेहरू बदमास गर्ने मान्छेहरू छ र त्यो मान्छेहरू बदमास काम गर्नेले आज कति हाम्रो सिक्किमको बाहिरको पनि यहाँ काम गरिरहेको छ प्राइभेट कम्पनीजमा सेन्ट्रल गभर्मेन्टको काम उहाँहरूको इमेज पनि उहाँहरूले बिगार्दैछ र त्यसले गर्दा आज सेफगार्डको लागि इनफ्याक्ट सिक्किमकै होस् टुरिस्ट होस् चाहे सिक्किमको पनि होस् र सिक्किममा काम गर्नेहरूको पनि इनर लाइन पर्मिटले सुरक्षा गरिन्छ र कतिवटा जग्गा भन्छ टुरिज्ममा इफेक्ट हुन्छ या बाहिरको मान्छे यहाँ सेन्ट्रल गभर्मेन्टमा काम प्राइभेटमा काम इफेक्ट गर्छ त्यो कहिले हुँदैन अहिले डिजिटल वर्ल्डमा इनर लाइन पर्मिट गर्नु लागि 2 मिनट लाग्छ 2 सेकेन्ड पनि लाग्छ र यहाँ कुनै कम्पनीसँग प्राइभेट कम्पनी जो सेन्ट्रल गभर्मेन्टमा छ भने काम गर्दैछ भने इनर लाइन पर्मिट तपाईँको लङ टर्म इनर लाइन पर्मिट पनि गर्नु सकिन्छ र यसको डिटेल पनि अझै त्यो त मेरो मात्रै एउटा विचार र मेरो मात्रै एउटा भनाइ हो तर डिटेल हामीले 16 तारिक धेरै एक्सपर्ट्सहरू आउनुहुन्छ हरेक पोलिटिकल पार्टिजको आउनुहुन्छ र उहाँहरूको पनि सुझाव सजेसन्सहरू लिएर हामी यसलाई अझै मजबुत बनाएर एउटा तालमेल मजाले बनाएर हामीले यो इनर लाइन पर्मिटले कोही रोक्नेवाला छैन आज आउनु पाउँदैन त्यो जुन चाहिँ मान्छेले एउटा रङ मेसेज फैलाउँछ कि इनर लाइन पर्मिटले मान्छे रोक्छ मान्छे आउनु दिँदैन टुरिज्म इफेक्ट आई थिङ्क सब गलत हो आई थिङ्क यो जमानामा त्यही इफेक्ट हुँदैन र सबै पोलिटिकल पार्टी सबै सिक्किमे जनतालाई यो पोलिटिक्सदेखि माथि उठेर हामीले यो इनर लाइन पर्मिटको चाहिँ हामी सबै मिलेर माग गर्नुपर्छ बिकज यो पोलिटिसाइज नगरौँ यो एउटा हाम्रो तारा भट्टराईज्यूले भने पोलिटिक्सदेखि माथि उठेर हामीले यसको माग चाहिँ गर्नुपर्छ र सिक्किमको सुरक्षा गर्नु लागि आज जुनै इस्युज होस् इम्प्लोइमेन्ट ड्रग्सदेखि क्राइम्सदेखि लिएर आर्टिकल 3 सेन्ट्रल प्रोटेक्सन गर्नुको लागि चाहिँ हामीले आर्टिकल 3 सेन्ट्रल एक्टलाई मात्रै गरेर हामी ल्याउन सक्छौँ र जुन प्रकारले अस्ति भन्यो यो एउटा पेपर कट म देखाउन चाहन्छु दुईजना व्यक्तिले जुन धरना गरेको मिस्टर पिएस गोले साहब सीएमले एसेम्बली जस्तो जग्गामा उहाँले भने कि हामीले पुलिस प्रशासन पठाए दुईजना एरेस्ट गर्नु अझैसम्म एरेस्ट गर्नु सकेको छैन सेम एक्जाम्पल तपाईँले हेर्नु पर्यो भने अरुणाचलको एउटा एमपीलाई कोही एउटा युट्युबरले रेसियल रिमार्क नराम्रो भन्दाखेरि अरुणाचल पुलिस गएर उहाँले एरेस्ट गरेको छ आज सिक्किमको गति हेर्नुहोस् आज सिक्किमको प्रोफाइल हेर्नुहोस् सिक्किमको प्रेस्टिज आज इमेज कहाँ पुगिसक्यो हाम्रो सिक्किम गभर्मेन्टले केही गर्नु सक्दैन एउटा हाम्रो सिक्किमेलाई पनि एउटा आई थिङ्क लज्जा लाज लाग्ने कुरा भइसकेको छ उहाँ अमित शाहज्यू आउनुभयो पिएस गोलेज्यूले अब इनर लाइन पर्मिट त छोडिदिनुहोस् उतै एउटा बाटोको पनि उहाँले मेमोरेन्डम चढाउन सकेन नितिन गडकरीज्यूलाई एउटा चिठी पनि अझैसम्म अफिसियली सीएमको हातदेखि लेखेको छैन आज सिक्किमको लाइफ लाइनै हाम्रो खालि बाटो मात्रै छ एयरपोर्ट राम्ररी चल्दैन फ्लाइट एक दिन आउँछ वेदर खराबले गर्दा ट्रेन्स हाम्रोमा छैन हाम्रो लाइफ लाइन एउटा बाटो मात्रै छ नेसनल हाइवे त एटलिस्ट मेन्टेन गर्न सकिन्छ अहिले भर्खरै युपीमा नितिन गडकरीज्यू र योगी आदित्यनाथको एउटा प्रेस कन्फरेन्स भयो र के लेखेको छ भने Indian roads, Nitin Gadkari promises United States like road infra in Uttar Pradesh. अब युनाइटेड स्टेट जस्तो बाटो 2024सम्ममा चाहिँ उत्तर प्रदेशमा बनाउँदैछ अलरेडी त्यहाँ बाटो त धेरै राम्रो छ 4 लेन्सहरू छ 6 लेन्सहरू छ सिक्किममा त त्यो पनि एउटा बनाउन सकेको छैन हाम्रो सीएमले एउटा चिठी पनि लेखेर माग्नु सकेको छैन इनफ्याक्ट नेसनल हाइवेको सिक्किममै भएको इन्जिनियर्सहरूले पनि सेन्ट्रल गभर्मेन्टको इन्जिनियर्सले पत्याउनु छोडिसक्यो हाम्रो सिक्किम सीएम र गभर्मेन्टलाई र त्यसले गर्दा हामीलाई लाग्छ कि अहिले धेरै सीएम साहब पिएस गोले साहब यति साह्रो कमजोर पहिला पनि मैले इनफ्याक्ट भनिसकेँ सिक्किमको सबैभन्दा विकेस्ट सीएम चाहिँ मिस्टर गोले साहब निक्ल्यो कारण उहाँले पनि यो मजबुरीमा ब्याकडोर एन्ट्री गरेर सीएम हुनुले गर्दा आज सिक्किम र सिक्किमेको खतरा नै छ र त्यसले गर्दा हामी चाहन्छौँ कि इनर लाइन पर्मिट हामी कुनै पोलिटिकल पार्टी नगरेर हामी सबै सिक्किमेको इस्यु हो र हामीले हाम्रो सरकारको माथि नेताहरूको माथि डिपेन्ड गरेर चाहिँ हुँदैन अब चाहिँ सिक्किमको जनताले नै माग गर्नुपर्छ र जनसंसद चाहिँ यो एउटा माग जुन चाहिँ जनताको माग हो यो इनर लाइन पर्मिट कारण नेतामा पर्खिबस्यो भने चाहिँ आफ्नो चौकी आफ्नो कुर्सी आफ्नो के पिपी गरेर पर्सेन्टेज खाने त्यो मात्रै उहाँले सोध्छ जनता र सिक्किमको चाहिँ सोचेको छ जस्तो लाग्दैन र 16 तारिक म सबै सिक्किमे जनता पोलिटिकल पार्टिज एनजिओ सबैलाई निमन्त्रण गर्न चाहन्छु कि तपाईँहरू आइदिनुहोस् र तपाईँहरूको एडभाइस सुझाव इनफ्याक्ट एनी प्रश्न पनि छ केही प्रश्नहरू छ भने प्लिज राखिदिनुहोस् भन्ने मेरो यो 16 तारिकको तपाईँ सबैजनालाई निमन्त्रण गर्दैछु प्रेस अफ सिक्किमको माध्यमदेखि धन्यवाद Any questions or talking, please?
जुन चाहिँ तपाईँहरूको यो जुन संसद हुँदैछ नि हजुर त्यसको जुन चाहिँ आउटकम त्यसलाई केही डकुमेन्ट गरेर कसैलाई तपाईँ प्रेजेन्ट गर्ने प्लान गर्नुभएको छ? हजुर हामीले यो जनसंसद राखेर हामी सबैको इनफ्याक्ट भ्युजहरू सुनेर एउटा सबै पोलिटिकल पार्टिज एनजिओसको सिग्नेचर उठाएर हामी अमित शाहज्यू होम मिनिस्ट्रीमा हामी दिनेवाला छौँ। प्लस इनफ्याक्ट हामीले सोच्दै पनि छौँ कि आउने दिनमा एउटा सारा सिक्किममा गएर एउटा अवेरनेस पनि क्रिएट गर्ने र्याली जस्तो एउटा पिस अवेरनेस र्याली गरेर सिक्किमको जनताकोदेखि पनि हामीले एटलिस्ट मिनिमम 1 लाख 2 लाख सिग्नेचर उठाएर यो इनर लाइन पर्मिटको हामी माग गर्ने यो पनि हामीले प्लान गरेको छौँ। तपाईँले कसलाई निम्तो दिनुभएको छ र कन्फर्मेसन कहाँबाट आइसकेको छ अहिलेसम्म? सबै पोलिटिकल पार्टिजलाई हामीले इन्क्लुडिङ एसकेएमलाई दिएको छौँ, एसडिएफलाई दिएको छौँ, बिजेपीलाई दिएको छौँ, कङ्ग्रेसलाई दिएको छौँ, हाम्रो रिपब्लिकन पार्टी हाम्रो गणेशजीको पार्टी त उहाँ हुनुहुन्न, उहाँ पनि एउटा लिडर हुनुहुन्छ र इन्डिभिजुअल जस्तै सिक्किम सुरक्षा समिति, सिक्किम होइन एसपिवाइएफ सबैलाई हामी दिएको छौँ र हामी सबै चाहन्छौँ कि यो एउटा पोलिटिकल पार्टीको मात्रै इस्यु नभएर सिक्किमेको हुनुपर्छ र जति सिक्किमलाई मन पराउने मलाई लाग्छ कि उहाँहरू आइदिन्छ र उहाँहरूको पनि सिग्नेचर र सपोर्ट यसमा दिन्छ भनेर मलाई पुरा आशा छ। अनि यो पनि एउटा कुरो थपिदिउँ यसमा कि यो पक्का होइन कि उहाँहरूले यो गर्छ त्यो गर्छ भन्ने होइन, जेसुकै डिसाइड हुन्छ त्यो दिन यस अर नो जे पनि डिसाइड हुन्छ वी विल एक्ट अन द्याट। सर यो जुन चाहिँ तपाईँहरूको जनसंसदमा चाहिँ सिक्किमकै मात्रै पर्सपेक्टिभ राख्ने केही विल बी पर्सपेक्टिभ फ्रम आउटसाइड द स्टेट हुन्छ? यो जनसंसदमा हामी सबैलाई बोलाउँदैछ। इनफ्याक्ट यहाँ कति सिक्किममा अहिले सेन्ट्रल गभर्मेन्टको इम्प्लोइजहरू पनि हुन्छ, प्राइभेट कम्पनीजको छ, प्राइभेट इन्डिभिजुअल्सहरू पनि बिजनेस गरिरहेको छ, उहाँहरू पनि आएर यो जनसदमा आइदिनुहोस्। उहाँहरूको पनि कुनै इस्युज लिएर कुनै प्रश्न छ, कुनै केही क्वेसन्सहरू छ होइन, केही क्लेरिफिकेसन छ त्यहाँ राख्नु सकिन्छ र उहाँहरूको पनि निकै एडभाइस डेफिनेटली हुन्छ होला हाम्रो यो इनर लाइन पर्मिट लिएर। र त्यो 16 तारिकको दिन चाहिँ सबैको एउटा भ्युज र पोइन्ट हामी सुन्न चाहन्छौँ।